हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद मेटमनी चौधरी हुनुहुन्छ। मेटमनी चौधरी जी, हजुर हजुर नमस्ते। तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाली बहसमा। धन्यवाद हजुरलाई। अब चौधरी जी, तपाईँहरू सरकारमा जाने कि नजाने आज खुलासा गर्नुहोस्। यो अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा यो देशको प्रधानमन्त्री हुनुहुन्छ र यो प्रधानमन्त्री हुने पोजिसनमा हामीले नै पुर्याएको। सुरुमा उहाँलाई उहाँको इच्छा थिएन प्रधानमन्त्री हुने, प्रधानमन्त्री हुने इच्छा हामीले जगाएका छौँ। त्यसपछि सर्वोच्च अदालतमा गएर उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हस्ताक्षर गर्ने काम हामीले 146 सांसदहरूले गरेका थियौँ र विश्वासको मत लिने बेला पनि उहाँको पक्षमा पुरै कार्यकाल प्रतिनिधि सभा टिक्न सकोस्, टिकोस्, चलोस् भनेर विश्वासको मत पनि हामीले प्रदान गरेका थियौँ। त्यसैले यो सरकार अब स्थायी रूपमा राष्ट्रिय सरकारको रूपमा स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसको लागि हामी समेत यो सरकारमा सहभागी बन्नुपर्छ भनेर हाम्रो समूहभित्रबाट जबरजस्ती कुराहरू उठिरहेको छ। त्यसैले ढिलो चाँडो हामी यो सरकारमा सहभागी बन्छौँ। यद्यपि हाम्रो बिचमा कानुनी अब्स्ट्याकलहरू के छ अब त्यसलाई समेत सम्बोधन गर्न सक्यौँ, सम्बोधन गर्न सक्छौँ भने हामी हप्ता दिन, 10 दिन, 15 दिनभित्र सरकारमा हाम्रो सहभागी हुन्छ। त्यसो भए तपाईँहरू 10-15 दिनभित्र सरकारमा सहभागी हुनुहुन्छ, सहभागी हुन्छ। अनि सरकारमा तपाईँहरूले कतिवटा मन्त्रालय पाउने त अब जाँदाखेरि ठ्याक्कै भागवन्द होइन, मैले त त्यो भन्न सक्दैन। अब टप लेभलका शीर्ष नेताहरूको बिचमा छलफल होला तर 5-6 मन्त्रालय त पक्कै होला तर यो बारेमा कन्फर्म चाहिँ म भन्न सक्दैन। होइन, अहिलेको अवस्थामा तपाईँहरू सरकारमा जानुपर्ने आवश्यकता छ हो एकदमै, तर पार्टीभित्र सरकारमा जाने कि नजाने भन्ने बहस पनि जारी छ। माधव कुमार नेपाल अलमलमा हुनुहुन्छ, उहाँले कुनै निर्णय गर्न सक्नु भएन, आज निर्णय गर्ने भनेर उहाँले बताउनु भएको छ। आज ठ्याक्कै के निर्णय हुन्छ मेहरबानी चौधरी जी? होइन, माधव कुमार नेपालको रोड म्याप स्मुथली अगाडि बढेको छ। उहाँको रोड म्याप धेरै पछाडिसम्मको रोड म्याप तयार छ। त्यसैले उहाँ माधव कुमार नेपाल अलमलमा पर्ने कुरा अथवा कन्फ्युज हुने कुरा अथवा दुधारमा रहने कुरा कुनै सम्भावना छैन, उहाँ क्लियर हुनुहुन्छ। अब आज भन्दा पनि अब आज त म ठ्याक्कै भन्न सकेन किनकि अब त्यो तरिकाले अब उहाँ तयार हुनुहुन्न होला जस्तो लाग्छ। कानुनी परामर्शपछि सरकारमा हामी जान्छौँ, आजै के हुन्छ चाहिँ भन्न सकिन्न। तर कानुनले जानुपर्छ, जाँदा ठिक छ, उचित छ भनेर भन्यो भने हाम्रो उपस्थिति चाँडै हुन्छ। त्यसो भए यदि एन कानुन र संविधान हेरेर होइन एउटा निर्णय आज हुन्छ एकदमै। मेटमन चौधरीजी, अब तपाईँहरू सरकारमा जाँदाखेरि राजनीति स्थायित्व हुन्छ भन्नेहरू पनि धेरै छन् र माधव कुमार नेपाललाई सरकारमा जानुहुन्न भनेर पनि दबाब दिने छन् पार्टीभित्र, अब कसले बाजी मार्ला? अब बाजी मार्ने नमार्ने भन्दा पनि आवश्यकता के हो हामीले त्यही गर्ने हो। आवश्यकता के हो ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा। नै आवश्यकता त सरकार हामीले बनाउने काममा भूमिका निर्वाह गर्यौँ, त्यसैले अब यसलाई थायी रूपमै अगाडि बढाउनु पर्छ। प्रतिनिधि सभाको कार्यकाल पुरै अवधि टिक्नुपर्छ, त्यसको लागि हाम्रो उपस्थिति सरकारमा हुनुपर्छ, त्यसैले हामी सरकारमा जानुपर्छ भन्ने बलियो जबरजस्त तर्कहरू प्रेसरहरू उठिरहेको छ। अब केपी शर्मा ओलीले तपाईँहरूलाई सरकारमा जानबाट रोक्न प्रयत्न गरिरहनु भएको छ, माधव कुमार नेपाल उहाँको बिचमा वार्ता हुन सकेको छैन, पार्टीभित्र एकताको सम्भावना तपाईँ कति देख्नुहुन्छ मेटवानी चौधरीजी? खै राजनीतिमा सम्भावना सबै चिज को हुन्छ, अब असम्भव भन्ने चिज केही पनि छैन राजनीतिमा। तर म के देख्छु भने यति बेला केपी ओली र हाम्रो बिचमा केवल भागबन्दा अथवा लिने दिने अथवा असन्तुष्टि गुनासो मात्र होइन, हरेक चिजलाई हेर्ने दृष्टिकोणमा चेन्ज आइसकेको छ। अब प्रतिनिधि सभा भङ्ग हुन्छ, त्यसलाई एक अब केपी ओली कमरेडहरू पक्षहरूले सपोर्ट गर्नुहुन्छ, अध्यादेश मार्फत देश चलाउने प्रयास हुन्छ, त्यसलाई सपोर्ट हुन्छ, त्यसपछि राष्ट्रपतिलाई म्याक्सिमम मिसयुज गर्ने काम हुन्छ, त्यो पनि ठिक छ भन्ने कुरा हुन्छ। हामीले सुरुदेखि प्रतिनिधि सभा भङ्ग गर्ने कुरा बेठिक छ भनेर भनिरहेका छौँ।
त्यसपछि अध्यादेश मार्फत सांसद हुँदाहुँदै अध्यादेश मार्फत देश चलाउनुहुन्न भन्ने कुरा उठाइरहेका छौँ, पटक पटक प्रतिनिधित्व भङ्ग गर्नुहुन्न भन्ने कुरा गरिरहेका छौँ। भनेपछि अब यो मुलुकलाई अगाडि लाने विषयमा केपी ओली कङ्ग्रेस र हाम्रो बिचमा दृष्टिकोण विचारमा फरक आइसकेको छ। त्यो कारणले वैचारिक रूपमा हेर्दा, सैद्धान्तिक रूपमा हेर्दा अथवा अरू रूपमा हेर्दाखेरि अब केही समयको लागि नेकपा एमाले मिल्ला भन्ने मलाई लाग्दैन, किनकि कि त हामीले जस्टिफाई गर्न सक्नु पर्यो केपी ओलीले गरेका सबै स्टेपहरू, जुन अध्यादेश मार्फत देश चलाउने प्रयास अथवा दुई पटक प्रतिनिधित्व भङ्ग गरेको कुरा अनि कानुन नमान्ने कुरा, यी सबै चिजले कि त हामीले जस्टिफाई गर्न सक्नु पर्छ। यदि जस्टिफाई गर्न सकेनौँ भने अलग हुनुको विकल्प छैन। उहाँहरूले पनि माधव नेपाल सहितको एमालेका नेताहरू हुँदा अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्ने, हामी पनि केपी ओलीलाई अध्यक्ष मानिराख्दाखेरि अप्ठ्यारो महसुस हुने, अब यस्तो परिस्थितिमा अब केवल मिलिदिउँ, खालि अब सँगै रहौँ बसौँ भन्ने भन्दा पनि अब सँगै बसेर अब एक्टिभिटी हुन सक्दैन, अगाडि जान सक्ने पोजिसन छैन भन्ने यति चाँडै आजको दिन नै नेकपा एमालेको बिचमा एकता होला भन्ने मलाई लाग्दैन। त्यसमा अहिलेको एकता भनेको आवश्यकता छ कि छैन त पार्टीभित्र? अब मेरो नजरमा हेर्दाखेरि अब संसारभरिकै कम्युनिस्ट आन्दोलन विघटन भएका देशहरूको सूची तपाईँले पल्टाउनु भयो भने के देखिँदैछ भने मुलुकको कम्युनिस्ट आन्दोलनलाई डिस्ट्रोय गर्ने, डिजल्भ गर्ने भनेको मुख्य नेताले नै गरेको इतिहास छ। चाहे तपाईँ पश्चिम बङ्गालका कुरा हेर्नुहोस्, चाहे रसियाका कुरा हेर्नुहोस्, चाहे जोसुकै देशका कुरा हेर्नुहोस्, तपाईँले सूची बनाएर हेर्नुहोस्, मुख्य नेता जब बिग्रिन्छ, मुख्य नेता जब विघटनतिर लाग्छ अथवा उसले लिने पोलिसी वैश्विक दिशातर्फ जान्छ अनि मात्रै कम्युनिस्ट आन्दोलन डिस्ट्रोय भएको अथवा डिजल्भ भएको इतिहासहरू छ। त्यसैले आज हाम्रो यो देशको मुख्य नेता केपी ओली, केपी ओलीले लिएको पोलिसी, केपी ओलीले चालेको स्टेपहरू जति छ, त्यो राष्ट्र विरोधी, जनता विरोधी, त्यसपछि संविधान विरोधी, कानुन विरोधी कुरा थियो, र आजको दिन तपाईँले आइसकेपछि कम्युनिस्ट आन्दोलनप्रति धेरै मान्छेहरूको घृणा जागेको छ, कम्युनिस्ट आन्दोलनप्रति धेरै मान्छेहरू त्यो आन्दोलनप्रति नै उन्मुख भएको छ। अब यिनी नेताहरूले मुलुकलाई अगुवाई, नेता नेतृत्व गर्न सक्दैन भन्ने ठाउँमा पुगिसकेको छन्। त्यसैले हामीले एक ठाउँमा हुँदा पनि नेकपा एमाले जोगाउन सक्ने पोजिसनमा छैनौँ हामी। यदि नेकपा एमालेलाई एक ठाउँमा हुँदा पनि जोगाउन सक्ने पोजिसनमा आज छैनौँ, त्यो खालको निष्कर्ष अथवा क्यालकुलेसनमा हामी पुगेका छौँ भने अब अर्को पार्टी बनाउनुको कुनै अर्थै छैन अथवा अर्को पार्टी बनाउनुको विकल्प त देख्दैन म। त्यसैले ढिलो चाँडो हामी यदि कम्युनिस्ट आन्दोलनको रक्षा गर्नेछ, गर्नु छ, कम्युनिस्ट आन्दोलन जोगाउँछ, फेरि पनि जनताहरूको मनोविज्ञानमा कम्युनिस्ट आन्दोलन बाँचेको छ, जोगिएको छ, रहेको छ, जोगिन सक्छ भन्ने महसुस गराउनु छ भने हामीले अर्को पार्टी बनाउनुको विकल्प छैन, त्यो कारणले अर्को पार्टी बनाउनु पर्छ भन्ने ठाउँमा हामी पुग्नुपर्छ जोसुकै। र धेरै मान्छेहरूलाई के मल्लमा उहाँहरू हुनुहुन्छ भने नेकपा एमाले एक ठाउँमा रह्यो भने एमाले जोगिन्छ, हामी चुनाव जित्न सक्छौँ भन्ने ठाउँमा जुन हुन्छ त्यो व्यक्तिगत कुरा, त्यो अत्यन्त सुरेन्द्र पाण्डे गोकर्ण विष्टको अभिव्यक्ति तपाईँले हेर्नु भएको छ, सुन्नु भएको छ नि मसँगको अन्तर्वार्तामा धेरै होइन, मैले चाहे सुरेन्द्र पाण्डेको कुरा गरौँ, चाहे भीम कमरेको कुरा गरौँ, जोसुकै मान्छे अगाडि जन्मिँदैमा उसले करेक्ट डिसिजन लिन्छ भन्ने ठाउँमा हामीले पुग्नु हुँदैन। मान्छेले लिने अथवा डिसिजन भनेको उसले संसारभरिका कम्युनिस्ट आन्दोलनको इतिहास हेरेर अथवा त्यो सूची हेरेर अध्ययन गरेर त्यसको निष्कर्ष निकाल्नु पर्यो नि त। त्यसैले पहिले जन्म्यौँ त्यसैले उसले निकालेको निष्कर्ष ठिक होला भन्ने निष्कर्ष हामीले निकाल्नु हुँदैन। निष्कर्ष त्यो सानो बालकले पनि राम्रो निष्कर्ष निकाल्न सक्छ। त्यसैले जोसुकै होस् पार्टी एकता गरेर नेकपा एमाले जोगिन्छ भन्ने कुरो कसैले निष्कर्ष निकाल्छ भने यो पुरै भ्रमपूर्ण कुरा मात्रै हो, अरू केही होइन। अब तपाईँले राम्रोसँग हेर्नु भएको छ, जस्तो केपी शर्मा ओलीको बोलीले होइन धेरै किसिमको अप्ठ्यारो पारेको कुरा माधव नेपालले बताउनु भएको छ,
अब अहिले आएर सहमति पनि टर्यो भनेर माधव कुमार नेपालले प्रतिक्रिया दिनुभएको छ। अब केपी शर्मा ओलीसँग सहकार्य गर्न सकिँदैन भन्ने उहाँको निष्कर्ष बाहिर आइसकेको अवस्थामा अब तपाईँहरू नयाँ दलै गठन गरेर जाने हो। अब तपाईँले आफैले भनिराख्नु भएको छ केपी ओली होइन, केपी ओली आफूले नेतृत्व गरेको संस्था बर्बाद मात्रै गरेनन्, आफूले जो जोलाई प्रयोग गरे जसले जसपा भित्रका महन्त ठाकुरहरूको विचल्ली गराए, अहिले माओवादी भित्रका बादल लगायतका टोपबहादुर राईमाझीहरूको अवस्था विचल्लीमा पुर्याएका छन्। त्यसैले केपी ओली एउटा ध्वंस मचाउने, ध्वंस गर्ने, कम्युनिस्ट आन्दोलनलाई सक्ने भन्ने कमिटमेन्टै गरेर बसेको जस्तो मैले लागिरहेको छ। त्यसैले माधव कमलले जे गर्नुभएको छ उहाँले ठिक गरिराख्नु भएको छ। अर्को पार्टी बनाउने, अर्को पार्टी बनाइसकेपछि बिस्तारै गृह कम्युनिस्ट आन्दोलनतिर जाने, उपेन्द्र यादव सहितको पार्टी एकता गर्ने, अनि फेरि पनि कमिङ इलेक्सनमा मुलुकको लार्जेस्ट पार्टीको रूपमा स्थापित गर्ने सरकार सञ्चालन हुने जे उहाँको निष्कर्ष छ त्यो निष्कर्ष ठिक ठाउँमा छ। यदि माधवमा नेपालले अब नयाँ दल खोलेर उपेन्द्र यादव प्रचण्डसँग सहकार्य गरेर एकता गरेर जाने सम्भावना बढ्यो, सहकार्य हामी सबैको बिचमा मिल्न सक्ने जति सबैसँग पार्टी एकता गर्छौँ, मिल्न सक्ने जति सबैसँग कमिङ इलेक्सनमा गठबन्धन गर्छौँ, अनि मात्रै हामीले नेपालको कम्युनिस्ट आन्दोलनले जोगाउन सक्छौँ। नभए केपी ओलीसँग रहने, केपी ओलीसँगै मिलेर चुनावमा जाने हो भने हामी हुने भनेको धुलो पिठो नै हो। यदि धुलो पिठो भइयो भने नेपालको कम्युनिस्ट आन्दोलन कसरी जोगिन्छ, भाँच्न सक्ने पोजिसन त छैन। त्यसैले हामीले एकदम अप्ठ्यारो पोजिसनमा, धेरै अप्ठ्यारो मानी त्यो पोजिसनमा त्यो स्टेपहरू चाल्न बाध्य छौँ। त्यसो भए अब नयाँ दल गठन गर्दाखेरि तपाईँहरूलाई छ नि एमालेका अधिकांश नेता कार्यकर्ताले साथ दिँदैनन् भन्नेहरू पनि छन् नि? होइन, साथ धेरै धेरैले दिनुहुन्छ। अब हामीले ध्वंस गर्ने, सकिने, समाप्त हुने, कोल्याप्स हुने पार्टीमा किन लाग्ने, धेरै मान्छेहरूको त निष्कर्ष यस्तो पनि त छ नि त। केही मान्छेहरूले एमाले विभाजन भयो भने कोल्याप्स हुन्छौँ भन्ने कुरा छ, तर धेरै मान्छेहरूको के छ भने एमाले एक ठाउँमा रह्यो भने कम्युनिस्ट आन्दोलन कोल्याप्स हुन्छ, त्यो निष्कर्ष पनि त छ नि त। त्यसैले कसैले तपाईँको टेलिभिजनमा इन्टरभ्यू दिइराख्दाखेरि पोजिसन यस्तो हुन्छ भनिरहेको बेला, अब मैले भनिरहेको छु, मैले केपी ओलीसँग व्यक्तिगत दुश्मनी होइन, नेकपा एमाले विभाजित हुनुपर्छ भन्ने पक्षको मान्छे होइन, तर नेकपा एमाले रहँदा सिङ्गो कम्युनिस्ट आन्दोलन कोल्याप्स हुन्छ भने अर्को स्टेप, अर्को वे, अर्को बाटो किन नसमात्ने? त्यसैले धेरै मान्छेहरू अब पार्टी निर्माण हुने, विघटन हुने, निर्माण हुने यो सामान्य कुरा हो। यो एउटै पार्टी सबैभरि सँगै रहने कुरा अथवा सँगै अगाडि बढिराख्ने कुरा हुँदैन। नयाँ पार्टी निर्माण भएर फेरि पनि अझ शक्तिशाली, योभन्दा पनि शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण भएको इतिहास पनि छ। त्यसैले हामीले यो स्टेप चाल्छौँ, चालेका छौँ, यही बाटोमा अगाडि बढ्छौँ। अब त्यसो भए ठ्याक्कै जाँदा जाँदै अब तपाईँहरूको कारणले गर्दाखेरि मन्त्री परिषद ढिलाइ भएको छ विस्तारमा, एक साता कुर्नु पऱ्यो होइन प्रधानमन्त्रीले? एक साता अब अरू जस्तै माओवादी केन्द्र त्यसपछि नेपाली काङ्ग्रेसका साथीहरूले अब आफ्नो मन्त्री मण्डल अथवा त्यो बनाए शपथ ग्रहण गराए हुने भयो होइन, हुन्छ, किनकि सरकारलाई शक्तिशाली बनाउनु पर्ने छ। हामी अब हाम्रो कारणले अब सात आठ दिन दस दिन लेट हुन सक्छ, किनकि हामीसँग म भने पनि लिगल अब्सट्र्याकलहरू छ, यसलाई हामीले सम्बोधन गर्छौँ अनि सरकारमा हाम्रो उपस्थिति हुन्छ। त्यसो भए सरकारमा तपाईँहरू जाने चाहिँ निश्चित नै भयो? ठ्याक्कै सिधा बनाउँछ, हामी सरकारमा जान्छौँ, 1, 2, 3, 4, 5 तपाईँ 10 पुर्याउँ, सरकारमा हाम्रो उपस्थिति हुनुपर्छ, हुन्छ। थ्याङ्क यू सो मच मेटमणि चौधरीजी, थ्याङ्क यू सो मच, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले घोषणा गर्नुभयो हामी सरकारमा जान्छौँ, थ्याङ्क यू सो मच। हवस्, नमस्ते।